पुस्तक पढौं अभियानको दोस्रो प्रकरण आज खरसाङको सिबिटार अन्तर्गत बागमारा बस्ती स्थित शिशु शिक्षा केन्द्र भवनमा सम्पन्न गरिएको छ। यसै क्रममा आजको दोस्रो प्रकरणमा पुस्तक पढौं अभियानको उद्देश्य र यसको विशेषता विषयमा हनुक थापाले बताएका थिए भने धुनीराज छेत्रीद्वारा हामीले किन पुस्तक पढ्नुपर्ने र पुस्तक पढ्दाको फाइदाहरू विषयमा बताउँदै विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षा हासिल गर्नलाई हुने सरकारी सहुलियतहरू र उच्च शिक्षाको लागि प्रोत्साहन पनि गरेका छन्। समस्याहरू लिएर मतलब सल्युसनतर्फ बढिरहेको छ।